कति राम्रो काम गर्नु भएको छ उहाँले, मोटिभेट गरेँ काम सबै टिमले भन्नुभयो क्वालिटी काम गर्नु भएको छ त्यसमा उहाँले गरेको काम चाहिँ राम्रो काम छ भन्ने कुरो मैले चाहिँ अनुमान गरेँ। अब बाँकी कामको लागि अब एउटा कार्ययोजना बनाउनु पर्ने हुन्छ है, कुन काम कहिले गर्ने प्राथमिकता सोचेर मैले यहाँ देखेको चाहिँ एक दुईवटा कुरा क्रिटिकल इस्युहरू अहिले पनि हामीसँग सल्लाह कुरा भयो। अब खेलाडीको म्याच चाहिँ बिस सकेरसम्म छ है, जेट बिसकेरसम्म त्यो म्याचभित्र उसले चाहिँ छिजाएन भने उसले चाहिँ हजाना छिटो नै काम छिटाउनु पर्ने कतिवटा जाएर छ है, तर त्यो कुन कन्डिसनमा भनेदेखि उसलाई सहज रूपमा चाहिँ साइट उपलब्ध गरायो, सहज रूपमा उसले काम गर्ने वातावरण बन्यो भनेदेखि उसले त्यो काम त्यो टाइममा सिद्ध्याउने। अब यदि त्यसमा केही डिस्टर्ब भयो, त्यसमा केही चाहिँ अब समस्या आइपुग्यो हाम्रो कारणबाट होइन भनेदेखि उसले बिस गरी सिद्धाउनु पर्ने जरुरत भएन, त्यो चाहिँ हाम्रो बुझ्नुपर्ने कुरा है। उसले कुन कन्डिसनमा बिस गरी सिद्धाउनु भएन भनेदेखि यहाँ चाहिँ सबै टाइप चाहिँ ठिक कन्डिसनमा छ, मलाई चाहिँ स्थानीय सोसाइटी अरूबाट चाहिँ कुनै पनि प्राविधिक कुनै उसबाट चाहिँ मलाई चाहिँ डिस्टर्ब हुनु भएन, त्यो कन्डिसनमा म यहाँ सबै काम गर्छु भने हो त्यसरी हामीले मनन गर्नु जरुरी छ। बिस गते सिधाउनुलाई चाहिँ अब हाम्रो हामीले के गर्नुपर्छ, यहाँले के गर्नुपर्छ, त्यो हामीले खाजा तयार गरौँ। नम्बर एक त बनकै कुरा आयो है, त्यो बन चाहिँ हामीले समयमा चाहिँ खान सकेन भनेदेखि त्यसै कारणबाट नै उसले चाहिँ एउटा चाहिँ अब्जस लगाएर उसले चिठीपल छाउँ विशाल पेन्सन भएर है, त्यही कारणबाट मैले सिधाउन सकिनँ भन्यो भनेदेखि ऊ ठिक हुन्छ हामी गल्ती गर्नु है। अब त्यो बेला चाहिँ कि चाहिँ म्याथ फोन पनि हुन्छ कि चाहिँ उसले जति काम गर्छ त्यही स्पिडमै फसा गर्नुपर्ने हुन्छ, यो बाध्यता कुरो मैले भन्दैछु। त्यसैले यो सायद काम यो कुरा आउँदैन होला, बमको कुरा पनि यहाँहरूले टाइममै अब दसैँ गाडी नै यो चाहिँ सबै ल्याएर कार्तिकबाट बम फाइन गर्ने काम चाहिँ हामी सबैबाट गर्नुपर्ने अवस्था छ है। नम्बर एक त्यो त्यति भइसकेपछि बनभित्रको जुन चाहिँ जति पनि संरचना बनाउनु पर्ने छ त्यो चाहिँ हाम्रो इस्टिमेट डिजाइन नक्सा प्लान अनुसार हामी बनाउँछौँ। अब आयो हजुरको साइफनको कुरा आयो, सेकेन्ड साइफन त लौलो बनिसकेको रहेछ होइन, अब खालि तलको बेस मात्रै बनाउनु बाँकी छ, समस्या भएर त अहिले चाहिँ अब फर्स्ट साइफनमा चाहिँ अब त्यहाँ केही कुराहरू छ है। केही कुरा भने के भनेदेखि हामीले कन्डिसन के राखेको छौँ भने त्यो पहिला चाहिँ पहिले नै 3 मिलिमिटरको थिकनेसको प्लेटबाट बनाएर छ भनेदेखि त्यो सबै बिगारेर निकालेर डिमोलेट गरेर यहाँ राख्नु भन्ने छ। इनकेस 5-6 mmको चाहिँ थिकनेसको बनाएको रहेछ भनेदेखि त्यो बनाउनु पर्ने भत्काउनु पर्ने अवस्था नआउनु सक्छ, त्यसैले त्यसको लागि हामी के गर्छौँ भने प्लेट काट्छौँ ठाउँ ठाउँमा अनि त्यसको थिकनेस हामी चाहिँ नाप्छौँ। नापेपछि यदि चाहिँ 6 मिलिमिटर प्रयोग भएको छ र त्यसमा केही मिलिमिटर चाहिँ खियाले खाएको छ भनेदेखि अब त्यो 20 वर्ष अर्को 20 वर्ष चलिरहेछ भनेदेखि है त्यो हामी मात्रै भन्दैनौँ कि माथिबाट हाम्रो टिम आउँछ कन्सल्टेन्ट टिमहरूले पनि नापजाप गरेर फेर्ने नफेर्ने के हो भने उसले निर्णय गरिसकेपछि त्यो अनुसार हामी जाने कुरो हामी पहिले नै सहमति भएन है, त्यो टेक्निकल प्राविधिक कुरा भयो। त्यसैले त्यसको लागि हामीले के गर्नु पर्ने हुन्छ भने अब खेलाडीलाई बोलाएर त्यो ठाउँको प्लेटहरू काटेर थिकनेस चाहिँ नाप्नुपर्ने अवस्था हुन्छ, त्यो एउटा गर्नुपर्छ हामीले। त्यसपछि मात्रै डिसिजन गर्ने कुरा भयो त्यो है, फेर्ने कि नफेर्ने भन्ने कुरो। यदि त्यो चाहिँ 3 मिलिमिटर प्रयोग भएको थियो भनेदेखि त्यो हामी फेर्छौँ, यदि 6 मिलिमिटर प्रयोग भएको छ भनेदेखि त्यहाँ कति त्यो चाहिँ त्यो ख्याल खाएको छ अथवा चाहिँ घटेको छ त्यो नापजाँच गरेर अब के गर्ने भन्ने कुरो त्यो बेला डिसिजन गर्छौँ। यो पनि छिटै गर्नुपर्ने कुरा छ है, यो दिनको कुरा यो हो। त्यो जुन सिङ्गल चाहिँ त्यो पाइपहरू चाहिँ त्यो साइफनको पाइप बोकेर लिएर आयो नि खै त्यो एउटै मान्छेले बोकेर ल्याएको थियो सबै पिस किनभने त्यो 3 मिलिमिटरको चाहिँ 55 केजी हुन्छ, अहिले हामीले राखेको 6 मिलिमिटरको चाहिँ हामीले नाप्दाखेरि 110-111 केजी भनेपछि एउटै मान्छेले ल्याएको हो भने त्यो 3 मिलिमिटर हो, 6 मिलिमिटर हो भने त दुइटाले बोकेर ल्याउनु, कोही कोही महिलाले पनि बोकेर ल्याए हो। त्यसो भएपछि हाम्रो त्यो डाउट चाहिँ छ भन्ने भयो होइन, त्यो डाउट चाहिँ रहेन। तैपनि एकचोटि एउटा स्याम्पल चाहिँ भण्डारी अहिले 2 नम्बरको साइफनको अर्डर गरेको छ, 1 नम्बरको पनि तैँले आधा चाहिँ अर्डर गर भनेर हामीले मौकी भनेको छौँ, आधा त माथि माथिको त त्यसै पातलो छ होइन, तलको चाहिँ अब तैँले त्यति अर्डर सकियो भने तैँले आएर एउटा पाल चाहिँ प्लेट काटेर माथिको तलको प्लेट हेरेर अरू चाहिँ तेरो त्यतापट्टिको वर्कसपले काम चाहिँ अरू पाएन भने इमिडिएटली आएर यहाँ फेर भनेर
अस्तिको हामीले 7 गते यहाँ आउने भनेको थियौँ, बाटो फेरि बिग्रियो सर, हिलो भयो भने उसैले सार्यो, नत्र म यहाँ आउने भन्ने विचार गरेका थिएँ। त्यो भने इमिडिएटली यो चाहिँ डिसिजन गरिहाल्नु पऱ्यो। वर्कसपले अहिले बनायो भने आनन्दले चाहिँ हामीले ल्याएर 2 महिना देखेर सक्छौँ। अरू निर्माण काम सुरु गर्दा पाइपको साइफन पनि काम सुरु गर्नु पऱ्यो भन्ने हो अहिले चाहिँ, होइन। अब सबै मान्छेले एउटैले लिएर आएको भने हाम्रो डाउट चाहिँ अब खासै उ छैन। संस्थापनले प्रक्रिया पुऱ्याउन तपाईँहरू मात्र निकायलाई पनि विश्वास दिलाउन काटेर त्यो हेर्ने कुरा हेर्नु पर्छ, तर हाम्रो दिमागमा चाहिँ नि त्यो सब फेर्न पर्ने अवस्था हुन्छ भने राम्रोसँग नफेर्ने नराम्रोसँग फेर्ने भन्ने कुरो दुविधै भनिन्छ। अब भित्रपट्टि के छ भने सबै ठाउँमा एउटा भित्रको कन्डिसन त एउटै छ नि, सबै ठाउँमा हामीले गरौँ 2 मिलिमिटर 1.95 मिलिमिटर करिब करिब 2 मिलिमिटर चाहिँ खिया खाएको छ, त्यो हामीले निकाले सबै यता पनि खाएको छ त्यो चाहिँ है। त्यो कुरा भयो। अब अर्को कुरा छ नि, अब यहाँ चाहिँ कुलोमा पानी कहिलेसम्म चलाउनुहुन्छ? अब कस्तो भने हजुरहरूले पानी अब कार्तिकको लास्टमा चलाउनुहुन्छ, अब कहिले चलाउनुहुन्छ चलाउने पानीको पनि निर्णय गर्नु पऱ्यो क्या, किनभने ठेकेदारको काम भनेको जेठ 20 छ, उसले त अबदेखि काम सुरु गर्नुपर्ने हो, थाहा छ। ठेकेदार काम गर्नु, ठेकेदार काम सुरु गर्छ भने उसलाई डिस्टर्ब गरिदिँदैन। अब अहिले असोज महिना चलिहाल्छ, पानी भएको कारणबाट प्रदूषण चल्छ, कति प्रदूषण चल्छ, काम पानी भएको कारणबाट उसलाई अवस्थामा राख्ने, उसले काम गर्न चाह्यो भने कुलो मारे है भनेर नमार भनेर अगाडि पनि हुनसक्छ, यता तलतिरको भागको काम गर्नु छ, यतातिर 10-8 दिन अझ अगाडिको मारे पनि हुन्छ यतातिरको, त्यो चाहिँ हामीले निर्णय गर्नुहोस् है, कहिलेबाट पानी निभाउनु कार्तिकबाट हो, पानी धेरै लगाए बापत उसले चाहिँ पानी भयो भने उसले काम गर्न पाउनु पर्छ। गिटी कम छ खोलाको चाहिँ, यो खोलाइ खोले होइन, हेदर आएर म काम गर्छु भनेर म पानी मारेँ भनेपछि अहिले नो भन्दै भनिदिनु, अहिले उसले काम गर्न पाउनु एक आध हप्ता 10 दिनमा घाट खुल्छ, त्यो पनि ठिक भयो। उसको अलिकति गिटी सिटी बालुवा होइन त हामी कुरा गर्नुहोस् न, यो मतलब हामीबाट पहल गर्नु पनि कुरा मैले भन्दैछु कि, हामीबाट डिस्टर्ब हो भने उसले काम गर्दैन, त्यसमा दुइटा कुरा भयो। अर्को अब पानी वितरण गर्ने कुरा छ नि, यहाँले जुन कुरा भन्नुभयो, अब हामी पनि भनिहाल्नु अघि नै त्यो दुइटा सिस्टम भयो नि, एउटा चाहिँ पाले पाले रोटेसनबाट गर्ने आलु पालो गर्ने, अर्को चाहिँ अब प्रोपोर्सनेट चाहिँ त्यो डिभाइस राखेर अनि जुन एरियाले जति पानी चाहिन्छ त्यसरी वितरण गर्ने प्रकार। अब यो दुइटै प्रकारमा चाहिँ के आफ्नो गुण र दोष छ कि, यसमा पनि फाइदा हुन्छ बेफाइदा हुन्छ, अर्को पनि फाइदा हुन्छ, अब कुन चाहिँ बढी फाइदा भयो भन्ने कुरा छुट्याउनु भएर हुन्छ है। अब तपाईँले प्रोपोर्सनल आउटलेट बनाउनुभयो हजुरले भने जस्तै, निर्वाध रूपमा चाहिँ हामी जति पाउनु पर्यो पानी हो त्यो चाहिँ आउनु पऱ्यो भन्नुभयो नि, फर इक्जाम्पल अब चाहिँ माथिको मान्छेले पानी नै चाहियो, मेरो उदाहरणको लागि माथिको मान्छेलाई पानी नै चाहिएन, नपाइन सक्छ नि त, त्यो बेला त्यो पानी कहाँ जान्छ नम्बर एक कुरा है, किनभने अब बिचको मान्छेलाई पानी नचाहिन सक्छ नि, किनभने चाहिने भनेको जरुरी सबैलाई भएन नि, हुनसक्छ माथिको मान्छेलाई म आफै आफू लगाउँछु यहाँ अथवा म चाहिँ अरू चिज नै लगाउँछु धान लगाउँदैन भन्यो भने त्यो बेलामा के गर्ने भनेर सोच्नु पर्ने हुन्छ, त्यो पानी कहाँ जाने, किनभने कुलोमा त पानी आउँछ आउँछ, त्यो पानी त तल जान्छ जान्छ, कि त्यहाँ उसले फर्काउनु पऱ्यो कि त्यहाँ तपाईँलाई छोड्नु पऱ्यो, दुइटा विकल्प हो, कि त माथि गेट बन्द गर्नु पऱ्यो, माथि गेट बन्द गर्नु तपाईँलाई असर पर्छ, अथवा माथि गेट गरेर कम गऱ्यो भने प्रोपोर्सनली तपाईँलाई पनि कम पानी जान्छ फेरि होइन, त्यो भएको अब यसमा गाह्रो छ, त्यो बनाइसकेपछि भत्काउनु गाह्रो हुन्छ है, यसको डिफेक्ट यो छ। अब दोस्रो यसको डिफेक्ट के भन्छ भने प्रोपोर्सनल आउटलेट दिनु छ नि, समानुपातिक दिनु आएको छ, कहाँ बनाउने कहाँ बनाउनु हुन्छ, कहाँ बनाउने त्यो त एक ठाउँ बनाइन्छ, माथिको लागि एक ठाउँमा अलिक तल आएपछि एक ठाउँमा अलिक तल आएपछि एक ठाउँमा, प्रत्येक शाखामा र आउटलेटमा बनाइन्छ, प्रत्येक शाखामा शाखा हाम्रो 11 छन् होइन, हामीले बुझ्दाखेरि चाहिँ तपाईँको रोटेसनल